आजको कार्यक्रममा हामी एउटा फरक प्रसङ्गमा उपस्थित भएका छौँ। नेपालमा निर्वाचन महासङ्ग्राम सकिएको छ र स्थानीय तहको निर्वाचनबाट देशैभरि नयाँ जनप्रतिनिधिहरू निर्वाचित भइसकेका छन्। नयाँ जनप्रतिनिधिहरूले देशभरि नै आफ्नो आफ्नो स्थानीय पालिकाहरूमा आफ्नो आफ्नो एजेन्डाका साथ अब कार्यान्वयनको चरणमा पुगेका छन्। कतिपय एक आध गाउँपालिकाहरूमा विविध कारणका लागि पदस्थापन गर्न बाँकी रहे पनि अधिकांश पालिकाहरूमा नयाँ पदस्थापन गरेर नयाँ जनप्रतिनिधिहरूले कार्य सञ्चालन गरिसकेको अवस्था छ। आजको कार्यक्रममा हामी त्यस्तो एउटा गाउँपालिकाको चर्चा गर्दैछौँ जुन गाउँपालिका नेपालको राजनीतिक परिदृश्यमा नयाँ मुलुकको गाउँपालिका भनेर पनि चिन्ने गरिन्छ र नयाँ मुलुक भन्ने बित्तिकै जङ्गबहादुर राणाले फिर्ता गरेको बाँके बर्दिया कैलाली कञ्चनपुर मध्येको बाँके जिल्लाको खजुरा गाउँपालिका जो राजनीतिक रूपले पञ्चायत कालदेखि नै पञ्चायत विरोधी गाउँपालिकाको रूपमा परिचित रहेको थियो। पञ्चायत कालमा पश्चिम क्षेत्रकै कमान्ड सम्हालेको खजुरा गाउँपालिकामा फेरि पनि एउटा परिवर्तनको पक्षधर शक्तिले यसपटक पनि विजय हासिल गरेको छ र यसपटकको निर्वाचनमा खजुरा गाउँपालिकामा निर्वाचित हुनुभएका गाउँपालिकाका अध्यक्ष डम्बर विक आजको कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। डम्बर विक त्यही व्यक्तिको नाम हो जुन व्यक्ति जनयुद्ध कालमा पश्चिम क्षेत्रको कमान्डमा चर्चित नाम थियो र 10 वर्षे जनयुद्ध कालमा पश्चिम क्षेत्रमा माओवादी कमान्डरहरूको नाम लिनुपर्दा अग्रपङ्क्तिमा एउटा आउने नाम पनि थियो डम्बर विक तुफान। तिनै तुफानले अहिले गाउँपालिकाको अध्यक्ष सम्हालेका छन्। आजको खबर संवादमा हामी तुफानसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुरलाई धन्यवाद। तपाईँ लामो समय युद्ध हाँक्नु भएको मान्छे, अब युद्धपछि जनप्रतिनिधिको रूपमा जनताले व्यवस्थापकीय जिम्मा तपाईँलाई दिएको छ। अघिल्लो पटक पनि तपाईँ आउन खोज्नु भएको थियो तर जनताले पत्याएनन्। यसपालि तपाईँलाई गाउँपालिकाको अध्यक्षको रूपमा निर्वाचित गरेको छ। कस्तो लागिरहेछ? सुरुमा त यहीबाट सुरु गरौँ। अब पहिलो कुरा त जनताले जे जिम्मा दिनुभएको छ अहिलेको परिस्थितिमा आइपुगेर खजुराको नेतृत्व गर्नका लागि जे खालको चाहिँ जिम्मेवारी प्राप्त गरेको छु त्यसलाई एउटा गौरवको रूपमा पनि लिएको छु। किनकि खजुरा सधैँभरि परिवर्तनकै पक्षमा हो। अगाडि तपाईँले पृष्ठभूमिमा भने जस्तै या पञ्चायतका विरुद्धको सङ्घर्ष होस् या चाहिँ निरङ्कुश राजतन्त्रका विरुद्धको सङ्घर्ष होस् या जनयुद्धको पक्षमा होस्, कुनै न कुनै रूपले खजुराले नै पश्चिम नेपालको हेडक्वार्टर नेपालगञ्जलाई प्रभाव पार्ने गरी नेतृत्व गर्यो। जसले खजुरा एउटा बलिदानपूर्ण इतिहास हेर्ने हो भने पनि सायद मलाई लाग्छ पञ्चायत विरोधी आन्दोलन पनि खजुराबाट नेपालगञ्ज लाम लागेर त्यहाँको जनता आन्दोलनमा नगएर त्यहाँ नेपालगञ्ज आन्दोलन जस्तो हुँदैन थियो। र 10 वर्षको जनयुद्धमा हेर्नुभयो भने पनि झन्डै 13 जना मानिसहरूले त्यही क्षेत्रबाट रगत बगाउनु भएको छ शहीदहरूले। र अहिले हामीले पछिल्लो निकै चाहिँ युगान्तकारी र ऐतिहासिक जनआन्दोलन म पनि हामीले सेतु बिका हाम्रै खजुराबाट नै गुमायौँ हैन। यो सबै दृष्टिले हेर्दा खजुरा चाहिँ पश्चिम नेपालको केन्द्र नेपालगञ्जको राजनीतिक परिवर्तनमा मुख्य नेतृत्व गर्ने त्यहाँको जनताको नेतृत्व गर्न पाउँदा मैले गौरव गरेको छु र मैले यो चुनौती पनि सम्झिरहेको छु। ती परिवर्तन चाहने ती जनसमुदायहरूको भावनाको नेतृत्व गर्नका लागि मैले कसरी चाहिँ अगाडि बढ्न सक्छु हैन। तर त्यहाँ सबै जनताको साथ सहयोग, त्यहाँका बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरूको साथ सहयोग लिएर 5 वर्षलाई मैले खजुराको परिवर्तनको नेतृत्व कसरी गर्ने भन्ने कुरा चिन्ता, चासो र चुनौती पनि मानेको छु। त्यसैले गर्दाखेरि एउटा गौरव छ, अर्को चुनौती छ। यसको सामना तपाईँ एउटा युद्धको पृष्ठभूमिबाट आउनुभएको मान्छे, यद्यपि युद्ध सकिएको पनि दशकौँ बितिसकेको छ, शान्ति प्रक्रियामा मुलुक आएको पनि दशकौँ बितिसकेको छ। फेरि पनि तपाईँहरू युद्धको अनुभव, युद्धको रणनीति, रणकौशलता, दुश्मनलाई परास्त गर्ने अभ्यासमै अभ्यस्त भएको व्यक्तिहरू, कमान्डरहरू अब जनताको प्रतिनिधिको रूपमा आउँदाखेरि के फरक अनुभूति गर्नुभएको छ? अब पहिलो कुरा मैले चाहिँ खजुरामा जनयुद्ध ताका पनि म बाँके बर्दियाको सेक्रेटरी भए तापनि मेरो चाहिँ टेक्ने आधार भनेको खजुरा नै थियो। खजुराबाट नै मैले
हाम्रो पार्टीको रणनीति अनुरूप ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति अन्तर्गत मैले नेपालगञ्जमा त्यति बेलाको निरङ्कुश राजतन्त्रको पक्षको राज्यका निकायका विरुद्धको लडाइँ मैले खजुराबाट नै नेतृत्व गरेको थिएँ र त्यति बेला खजुराको जनताले जे त्याग गर्नुभयो र त्यो सपोर्ट गर्नुभयो त्यसको गुण तिर्नु नै थियो हैन। कुनै न कुनै ढङ्गले ती जनताको सेवा गर्नु पर्थ्यो र अहिले तपाईँले भने जस्तै आइपुग्दा हामीले जसरी जनयुद्धमा सङ्घीय गणतन्त्र नेपाल स्थापनाका लागि निरङ्कुश राजतन्त्रका विरुद्ध जे स्टेपहरू चाल्यौँ, जे रणनीतिहरू तयार गऱ्यौँ, त्यो मेरो कार्यक्षेत्रमा विशेष गरी नेपालगञ्जमा हजुरलाई पनि थाहा छ देशभरिका सहरहरूमा माओवादी आक्रमण कमजोर भएको जस्तो, तर नेपालगञ्जमा यस्तो थियो कि पुरै दिनको दिन चाहिँ माओवादी हमला भएको जस्तो र चाहिँ त्यसले यस्तो अवस्था थियो कि कुनै न कुनै ढङ्गले नेपालगञ्ज लाल सहर भएको जस्तो जे स्थिति थियो त्यो एउटा कौशल थियो, त्यो पार्टीको रणनीति अनुसार नै थियो। अहिले पनि मैले यो भन्नुपर्छ कि नेपाल एउटा सङ्घीय गणतन्त्र आयो र यो सङ्घीय गणतन्त्रको संविधानमा समाजवाद उन्मुख चाहिँ कार्यदिशा अगाडि बढायो, नेपालको संविधानमा नै संस्थागत ढङ्गबाट गयो र हाम्रो पार्टीले पनि 8औं महाधिवेशनबाट समाजवादको दिशालाई क्रिएट गर्यो हैन, कार्यदिशा तयार गर्यो। अब यो सबै दृष्टिले हेर्दा हिजो सङ्घीय गणतन्त्र नेपाल ल्याउँदा जे रणनीति अपनाएर सफल भइयो र अहिले समाजवादको भ्रूण तयार गर्न खजुराबाट सुरु गर्न सम्भव छ र नेपालको सङ्घीय गणतन्त्र नेपालको संविधानको भ्रूण कहीँ न कहीँ कार्यान्वयनमा खजुराबाट ल्याउनुपर्छ र त्यसको नेतृत्व रणनीति तयार गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। अब खजुराको विकासको विषयमा हामी एकछिनपछि चर्चा गरौँला। तपाईँले कुर्सी सम्हालिरहेकै बेला, तपाईँले पदस्थापन गरेर शपथ ग्रहण गरिरहेकै बेला त्यही हप्ताको पेरिफेरीमा तपाईँले अघि नै नाम लिनुभएको खजुरा गाउँपालिकाबाट जनआन्दोलन 62-63मा शहादत प्राप्त गर्नुभएकी सेतु विकको शालिगमाथि आक्रमण भयो। जनयुद्धकै बलमा योद्धाहरूले राजतन्त्रका विरुद्ध आक्रोश पोख्ने क्रममा भत्किएका तत्कालीन राजाका शालिगहरू स्थापित गर्नको लागि प्रयास भइरहेका छन्। तपाईँले आफ्नो पद ग्रहण गरिरहेकै बेलामा प्रतिगमनकारी र हिजोको व्यवस्था ठिक थियो भनेर भन्नेहरूको चलखेल पनि अलिकति बढिरहेको छ। यस्तो बेलामा अब विकास निर्माण समाजवादको कुरा अगाडि बढाउँदाखेरि राजनीतिक रूपले पनि तपाईँले प्रतिरोध गर्नुपर्ने वा त्यसमा चाहिँ प्रतिकार गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनु? अब हजुरले भने जस्तै यो एउटा दुःखद घटना हो। यसलाई चाहिँ सचेततापूर्वक प्रतिगामीहरूले यो सङ्घीय गणतान्त्रिक व्यवस्थाका विरुद्धको प्रहार नै हो, त्यसका विरुद्धको एउटा चुनौती खडा गरेको अनुभूति मैले गरेको छु। जस्तै मैले तपाईँलाई यो किन भन्दैछु भने ठिकै छ हिजो एउटा जनताले आन्दोलनको एउटा बलमा त्यति बेला चाहिँ राजाका शालिगहरू फाले, तर यो हो कि तिनी सङ्घीय गणतन्त्र नेपाल आइसकेपछि आन्दोलनपछि इतिहासलाई कसरी संरक्षण गर्ने भन्ने कुरा राजनीतिक दलहरूले सोच्ने कुरा नै थियो र तपाईँहरूलाई म यही भनौँ जो राप्रपा नेपालले नेतृत्व गरेर फालेँ भनेर आफूलाई अब्बल भएको ठानिरहेको छ, त्यही राप्रपाको मेयर हुँदाखेरि नेपालगञ्जमा उहाँले कहिल्यै राजाको मूर्तिलाई राखौँ भनेर सर्वदलीय सर्वपक्षीय प्रयास गर्नु भएन, किनकि उहाँहरूको त्यो ठाउँमा शालिग राजाको राख्ने चाहना होइन हैन। यदि राख्न चाहनुहुन्थ्यो भने सजिलै चाहन सक्नुहुन्थ्यो। मैले चाहिँ पहिलो निर्वाचन हुनुभन्दा अगाडि म पार्टीका केही युवा नेताहरूको हामी चाहिँ छलफल बहसमा विशेष गरी काङ्ग्रेस एमाले र माओवादी राप्रपाको ऋषिजी पनि हुनुहुन्थ्यो। हामीहरू बसेर एउटा सल्लाह के गऱ्यौँ भने कि राजाका जे चाहिँ वीरेन्द्र, विशेष गरी वीरेन्द्र हैन महेन्द्र, जसले इतिहासमा केही न केही चाहिँ राष्ट्रका लागि सकारात्मक भूमिका पनि खेल्नुभयो हैन, उहाँहरूको चाहिँ भोलि पुस्ताले पनि चाहिँ थाहा पाउँछ यो एउटा इतिहासको रूपमा जस्तो नारायण हिटी सङ्ग्रहालयको रूपमा राख्न हुने। हामीले चाहिँ नेपालगञ्जमा त्यहाँ राख्दा के बिग्रिन्छ र हामीले यसलाई चाहिँ राखौँ, यो राख्ने वातावरण बनाऊँ भन्ने भयो। हामीले त्यति बेला सिडिओसँग पनि कुरा गऱ्यौँ र त्यति बेला चाहिँ जनप्रतिनिधि स्थिति थिएन, तर जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिले यो अभ्यास गरेर त्यो राख्न पर्थ्यो। उहाँले त्यो आफै मेयर हुनुहुन्छ, आफै त्यही राप्रपा नेपालकै चाहिँ मेयर हुनुहुन्छ, तर उहाँले चाहिँ विधिगत रूपबाट कानुनी रूपबाट सल्लाह गरेर राज्यको बजेटबाट राख्न चाहनुहुन्न, केही एउटा झुन्ड पठाएर एउटा डल्लो राख्न लगाएर अनि चाहिँ परिस्थितिलाई असहज तुल्याउने
भन्यो के भने सङ्घीय गणतान्त्रिक व्यवस्थाका विरुद्धको यो प्रतिगामी हरकत हो र यसका विरुद्ध सबै गणतान्त्रिक शक्तिहरू र सङ्घीय गणतन्त्रका पक्षधरहरू एकजुट हुनुपर्छ। मैले चाहिँ हेरेँ त्यो घटना घटिसकेपछि अब सेतुपीको चोक हान्न गए होइन। सेतुपीको चोक हान्न जानु त कुनै कारण थिएन त। यत्रो चाहिँ 10 वर्ष जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सारा चाहिँ रगत पसिनाले ल्याएको सङ्घीय गणतन्त्र व्यवस्था र त्यो रगत बगाउने महान शहीद सेतुबेगको शालिगमा गएर हान्ने हिक्मत कसरी आयो होइन। यो भनेको चाहिँ के हो भने समाजमा दङ्गा भट्काउने, परिस्थिति खलबल्याउने, असहज परिस्थिति बनाउने राष्ट्रघाती यिनी राष्ट्र देशद्रोहीहरूले गरेको चाहिँ अभ्यास हो। यसका विरुद्ध चाहिँ राज्य सचेत पनि हुनुपर्छ, राजनीतिक दल पनि सचेत हुनुपर्छ। राजनीतिक दलहरू पनि बस्नुभयो, बैठक अस्ति उहाँ सबै बस्नुभयो। बस्दाखेरि यो प्रतिगामी हरकत हो, यसका विरुद्ध लाग्नुपर्छ। तर हामीले हाम्रा चाहिँ इतिहासको संरक्षण गर्ने कुरा, चोक चौराहरूका संरक्षण गर्ने कुरामा नगरपालिकाले आफ्नो दायित्व पुरा गर्नुपर्छ, प्रशासनले पनि त्यही आधारमा अगाडि बढाउनुपर्छ भनेर अगाडि बढेको पनि छ। त्यसैले यो बेलैमा हामीलाई सचेत बनाउने एउटा काम हो। जस्तो ज्ञानेन्द्रले संसद विघटन जस्तै तपाईँले यसो भनिरहँदा राजनीतिक सहमतिको रूपमा नेपालगञ्जमा तपाईँहरूले सहमति कायम गर्नुहोला गरेर एक ठाउँमा तपाईँहरूकै कार्यकर्ताहरूले हिजोका दिनमा आक्रोश पोखेर भत्काएका शालिग नेपालगञ्जमा स्थापना हुँदा त्यसले त नजिर बस्छ। देशभरि धेरै त्यस्ता शालिगहरू भत्केका छन्, स्मारकहरू तोडिएका छन्। के अब त्यो ठाउँमा अहिले तपाईँहरूले फेरि आफ्ना कुनै नेताहरूका, राजनीतिक दलका नेता अगुवाहरूका शालिगहरू पनि स्थापना भइसकेका छन् त्यसै ठाउँमा? बुटोलकै परिप्रेक्ष्यमा हेर्ने हो भने पुष्पलाल पार्क स्थापना भएको छ हिजो पूर्व राजा महेन्द्रको शालिग भएको ठाउँहरूमा। अब तपाईँले नेपालगञ्जमा सहमति कायम गरेर एक ठाउँमा फेरि राजाको शालिग राख्न दिनुभयो भने देशभरि तपाईँहरूका कार्यकर्ताले हिजो आन्दोलनमा आक्रोश पोखेर भत्काएका ठाउँमा फेरि त्यो शालिग राख्ने नजिर बसेर राख्नुपर्छ भन्ने प्रस्ताव आयो भने के राखिन्छ? एउटा कुरा मैले तपाईँले भनेको कुरा आन्दोलनको स्पिरिटबाट तपाईँले गरेको प्रश्न निकै जायज छ। तर एउटा कुरा कस्तो पनि हो भने त्यहाँको जनताले ल ठिकै छ हामी राजतन्त्र विरोधी नै हौँ, तर स्वर्गीय राजा वीरेन्द्र चाहिँ गलत ढङ्गबाट विदेशीहरूको षड्यन्त्रबाट मारिए, उनी राष्ट्रवादी थिए, उनको सम्मान गरौँ न त भन्ने भयो भने सायद त्यहाँको जनता सबै सहमति भयो भने नै भन्ने कुरा त हुँदैन। एक दोस्रो कुरा, यदि मेयर साहब त्यति बेला राप्रपा नेपालकै हुनुहुन्थ्यो, उहाँले विधिगत रूपबाट यो प्रस्ताव ल्याएको भए होइन, ल्याएको भए त त्यो त सरकारले गरे हुन्थ्यो नि, सरकारले त गर्न पायो नि त होइन। त्यसकारण कुनै राजनीतिक दलले एउटा लिएर ठहर्याउने कुरा नजायज हो। त्यो राज्यको कानुन हातमा लिएर राज्यका विरुद्ध आउने कुरा। मैले भन्न खोजे मात्रै परिस्थितिलाई असहज बनाउन खोजिँदैछ। राप्रपाले पनि त्यो राजाको चाहिँ शालिग राख्न चाह छैन, किनकि राख्न चाहेको भए त विधिगत आइहाल्थ्यो नि, किन भट्काउनु पर्थ्यो, एउटा डल्लो लिएर राख्नु पर्थ्यो र होइन। त्यो त विधिगत ढङ्गबाट गर्ने ठाउँमा उहाँहरू नै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि यो चाहिँ गलत प्रयास भयो भन्ने हो, यो गलत चाहिँ प्रतिगामी हरकत भयो। यसलाई चाहिँ चुनौतीको रूपमा लिनुपर्छ गणतन्त्रवादीहरूले भन्ने हो। अब यो प्रसङ्गलाई यही छोडेर अलिकति खजुराकै चर्चा गरौँ। खजुरा गाउँपालिका पृष्ठभूमिमा मैले भनिसकेको छु, विगतमा छोटो समय 24 घण्टाको लागि नगरपालिका पनि घोषणा भएको थियो। अब खजुरालाई तपाईँले नेतृत्व गरिरहँदा खजुराको समग्र आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि तपाईँले कस्तो रूप तयार गर्नुभएको छ? यद्यपि चुनावमा तपाईँले प्रतिबद्धता पत्र त जाहेर गर्नुभएको थियो नै, फेरि पनि अब खजुरामा तपाईँ कुर्सीमा बसिसक्दा, पदभार ग्रहण गरिसक्दा घोषणापत्रमै लेखिएका सबै विषयहरू कार्यान्वयन गर्न सकिने अवस्था नहुन पनि सक्छ। अब तपाईँले प्रारम्भिक रूपमा केबाट अब खजुराको परिवर्तनको दिशा टेक्दै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ? अब हजुरले एकदम सही क्वेसन पनि गर्नुभयो। हाम्रो प्रतिबद्धता भनेको समग्र रणनीतिक योजना हो होइन। र हामीले जितिसकेपछि अब खजुरालाई कसरी चाहिँ आबादीक योजनाहरू र रणनीतिक योजनाहरू बनाएर जाने भन्ने कुरा हामीले सङ्कल्प गर्नुपर्छ र त्यो अनुसारको अवसर प्राप्त पनि भएको छ। यो असारको 10 गतेसम्म नीति तथा कार्यक्रम र बजेट हामी प्रस्तुत गर्छौँ र गाउँसभाले पास गर्छ र हामी कता जान्छौँ भन्ने कुरा त्यसले देखाइहाल्छ। र खास गरी मैले हजुरलाई भन्न खोजेको कुरा, साँच्चीकै खजुरा बजार ऐतिहासिक र एउटा पुरानो बजार हो, तर त्यो विस्तार हुन सकेन होइन। र त्यहाँको चाहिँ मानिसहरूको जीवनमा खासै परिवर्तन आउन सकेन।
हैन। हामी त्यसलाई गम्भीरता र चुनौतीको रूपमा लिनुपर्छ, किनकि इतिहासको विश्लेषण र समीक्षा नभइकन अगाडि बढ्न सकिँदैन। त्यसैले हामीले चाहिँ अहिले गर्न खोजेको स्पिरिट के छ भने पहिलो कुरा कृषिमा आधारित त्यो क्षेत्र भएका कारण, गाउँपालिका भएका कारण त्यहाँको विशेषता कृषि हो हैन। उत्पादनमूलक चाहिँ माटो छ, भूमि छ र बजार नजिक छ नेपालगञ्ज। अनि यो सबै दृष्टिकोणबाट हेर्दा हामीले चाहेको कुरा के हो भने कृषिमा अलिकति आधुनिकीकृत र अलिकति चाहिँ व्यवसायीकरण कसरी गर्न सकिन्छ त्यो हामीले यो नीति तथा कार्यक्रममा बनाउँछौँ। तपाईँलाई एउटा भनिरहँदा हाम्रो सोच के छ भने जस्तै अन्न बालीहरू स्वाभाविकै हिसाबले केही चाहिँ आत्मनिर्भर टाइपको उत्पादन छ र अलिअलि चाहिँ किसानहरूले बढी भएको आफूलाई खाने वर्षमा भएको अलिक बढी भएको बेचबिखन गर्ने स्थिति पनि छ। र हामीले अहिले अलि नगदतिर जाने जस्तो तरकारी उत्पादनलाई प्रत्येक वडामा हामीले सङ्कलन केन्द्र गराउने र पकेट एरियाहरू बनाएर त्यहाँ कहाँ चाहिँ कुन उत्पादन तरकारी किसानहरूले गरिराख्नु भएको छ त्यही अनुसार प्राविधिकहरू तयार गर्ने। जस्तै उदाहरणका लागि हाम्रो कृषि अनुसन्धान पनि त्यहाँ छ, उहाँले पनि सपोर्ट गर्छु भन्नुभएको छ, हाम्रै जनशक्ति पनि छ र कृषि विश्वविद्यालयको टिमले पनि हामी साथ दिन्छौँ भन्नुभएको छ। यसको एकीकृत परिचालन हामीले गरेर के गर्छौँ भने 8वटा वडामा हैन तरकारी उत्पादनलाई विशेष अभियानको रूपमा हामीले विभाजन गरेर त्यसको बिउको कुरा र प्राविधिक सपोर्ट र सिँचाइको हामीले केही चाहिँ सहुलियत र वातावरण बनाउँछौँ र त्यहाँबाट उत्पादन भएको किसानको चाहिँ तरकारी सङ्कलन गर्ने एउटा वडामा केन्द्र बनाउँछौँ। एउटा निश्चित एउटा केन्द्र हुन्छ, त्यो ठाउँमा चाहिँ किसानहरूले पुर्याउनुहुन्छ। जस्तै हामीले एउटा सब्सिडी हामीले कसरी किसानहरूलाई दिन सक्छौँ भने हामी फेरि चाहिँ भारतको सीमा पनि हाम्रो नजिकै छ। अनि यहाँ उदाहरणको लागि एउटा भनौँ गोबी नै भनौँ, गोबी चाहिँ सिजनको बेला उहाँ चाहिँ 50 रुपियाँ नम्बर भइदिन्छ। अब हामीले यहाँको जनताको सारा चाहिँ परिश्रम उठाउनका लागि 80 भन्दा तल बिक्री गर्न चाहिँ मिल्दैन। त्यो गर्दाखेरि मान्छेले 80 किन्छ कि 50 किन्छ भन्दाखेरि 50 किनिहाल्छ। अब हामीले चाहिँ हाम्रो हकबाट अब त्यो ब्यान्डेज गर्न पनि सक्दैनौँ हैन। तर त्योसँग प्रतिस्पर्धा गर्न लगाएर हामीले त्यसलाई रोक्ने वातावरण कसरी गर्ने भन्दाखेरि जस्तो उदाहरण उसले 50 मा दिन्छ भने हाम्रो किसानले 80 मा बेच्नु पर्यो, हामीले 30 रुपियाँ सब्सिडी दिइदिन्छौँ नम्बरमा हैन। त्यो सब्सिडी हामीले दिँदा हेर्दा 80 नै हाम्रो किसानले पायो, तर त्यो 50 कासँग कम्पिटिसन गर्न सक्यो। त्यसैले हामीले चाहिँ चाहेको कुरा के छ भने किसानलाई उत्पादनमा आधारित सपोर्ट हामीले गर्नुपर्छ र सबै त्यहाँको जनतालाई चाहिँ कहीँ न कहीँ तरकारी खेती र उत्पादनतिर लगाएर व्यवसायीकरण गर्नुपर्छ भन्ने एउटा रहेको छ। र त्यसका लागि मैले कार्यक्रम बनाउने पनि भनेको छु र केन्द्र निर्माणका लागि प्रदेशमा पनि योजना चाहिँ पठाउने एउटा कुरा। अब दोस्रो कुरा जस्तो हजुरले भने जस्तै मैले यो किन पहिला कृषिलाई प्राथमिकता दिएँ भने हाम्रो खजुराको लाइफलाइन त्यही हो। जो लाइफलाइन हो मुख्य कुरा त्यहाँ ध्यान नदिकन अरू विकासक्रम गरेर अर्थ पनि हुँदैन, जीवनमा प्रगति नहुने अनि राम्रा सडकहरू पुगेर घरमा बिजुली बत्ती झलझल बलेर पनि हुँदैन। पहिलो कुरा त मान्छे बाँच्न पाउनु पऱ्यो नि हैन, उत्पादनमा भाग लिन पाउनु पऱ्यो, उसले रोजगार पाएको अनुभूति गर्नु पऱ्यो। त्यसरी हामी चाहिँ पहिलो चरण त्यहाँबाट जान्छौँ। अगाडि मैले भनिसकेँ केन्द्रले चाहिँ तरकारी सप्लाई गर्ने एम्बुलेन्स दिने भन्ने रहेछ, त्यो मैले अर्थमन्त्रीजीसँग पनि कुरा पनि गरेको छु। कम्तीमा हामीले त्यो 8वटा सङ्कलन केन्द्र गरायौँ भने एउटा एम्बुलेन्स हामीले प्राप्त गर्न सक्यौँ भने त्यसले चाहिँ नेपालगञ्जका बजारमा हामी पुर्याउन पनि सक्छौँ र अलिकति त्यतातिर लाने कृषिलाई मोड्न सकिन्छ कि भनेर चाहिँ यो कार्यक्रम बनाउन खोजिएको छ। अब अर्को कुरा तपाईँले भने जस्तै केही पूर्वाधारहरूको प्रश्न छ, त्यो पनि निकै महत्त्वपूर्ण छ। जो राष्ट्रिय योजना अन्तर्गत पनि चाहिँ परेका छन्, केही प्रदेश योजनामा पनि परेका छन्। जस्तै हामीले अगाडि हजुरले भनिसक्नुभयो 24 घण्टा भएको नगरपालिकालाई हामीले सधैँका लागि नगरपालिका गराउन चाहन्छौँ। त्यही अनुसारको चाहिँ भौतिक पूर्वाधारहरू सडकहरू निर्माणको सन्दर्भमा बत्तीमा पहुँच पुर्याउने कुरा, खानेपानी झन्डै 8वटै वडामा सबै ठाउँमा पूर्वाधार तयार हुँदै गइरहेको छ। त्यसलाई छिटो छरितो गरेर हामीले चाहिँ सबैलाई शुद्ध पिउने पानी पुर्याउने कुरा। अनि तपाईँले भने जस्तै सभा हलहरूलाई चाहिँ गर्ने कुरा, केही ठुला शहीद पार्कहरू तयार गर्ने कुरा र बस पार्कहरूको पनि तयार गर्ने कुरा। अनि यिनी सबै कुराहरूमा अब हाम्रो चाहिँ औद्योगिक ग्रामलाई चाहिँ
सञ्चालनमा ल्याउने कुरा हाम्रै चाहिँ ती रङ्गशाला नै छ, खेलग्राम छ हैन, त्यसलाई चाहिँ अझै छिटोभन्दा छिटो चाहिँ पूर्णता गरेर त्यसलाई प्रयोगमा ल्याउने कुरा लगायतका यिनी केही पूर्वाधारका ठुल्ठुला कुराहरू छन्, बाटा निर्माणहरू पनि छन्। यसलाई चाहिँ हामीले पूर्णता दिने र तपाईँले भने जस्तै नगरपालिकाको आधार तयार गर्ने, उतातिर जनताको लाइफलाइन तयार गर्ने। अर्को निकै महत्त्वपूर्ण, मैले यसलाई कसरी पुरा गर्न सक्छु, मैले एउटा लिएको मुख्य सङ्कल्प के छ भने खजुरा नेपालगञ्जको काखमा छ, जमिन सस्तो छ, मजदुर सस्तो पाइन्छ, पुँजीपतिहरूले त्यहाँ लगानी गर्नुभयो भने उहाँहरूले मुनाफा पनि धेरै कमाउने, हाम्रो खजुराका जनताले पनि रोजगार पाउने हैन। त्यो अनुसार लगानी एउटा सम्मेलन गर्ने र लगानी हाम्रो दाताहरूलाई त्यहाँ के लगानी गर्न चाहनुहुन्छ, खजुरामा हामीले के सब्सिडीहरू दिने, कति वर्षसम्मको लागि कर छुट दिने, सस्तोमा चाहिँ हामीले जग्गा उपलब्ध गराइदिने भाडामा, र यतातिर आइपुग्दाखेरि कहीँ न कहीँ बिजुली बत्ती, खानेपानी, बाटोको सुविधा उहाँहरूलाई पुर्याउने र शान्ति सुरक्षाको अनुभूति गराउने। त्यो गर्दाखेरि के हुन्छ भने कहीँ न कहीँ उद्योग, कृषिमा आधारित उद्योगहरूको विकास गर्न प्रोत्साहित गर्ने र अन्य पनि उद्योगहरूलाई वेलकम गर्ने गरी लगानी चाहिँ भित्र्याउनका लागि हाम्रो अभ्यास हुन्छ। मैले चाहिँ गाउँपालिकामै एउटा तपाईँले यी सबै कुराहरू गरिरहँदाखेरि, मैले कुरा काटेँ तपाईँको, यी सबै कुरा गरिरहँदाखेरि खजुराको मानचित्र र सर्वसाधारणहरूसँग हामीले कुराकानी गर्दाखेरि के भन्छन् त्यहाँका स्थानीयवासीहरूले भने तपाईँ जुन ठाउँमा 24 घन्टामा 5-7 घन्टाभन्दा बढी बत्ती आउँदैन, विद्युत प्राधिकरणले खजुरालाई बत्तीमा अन्याय गर्यो भनेर भन्ने त्यहाँका जनताहरूको गुनासो छ। टेलिफोन बिग्रिन्छ, 3-4 दिनसम्म फोन गर्दाखेरि पनि दूरसञ्चार प्राधिकरणबाट बनाउने प्राविधिकहरू त्यहाँ पुग्दैनन्, इन्टरनेटको अवस्था त्यस्तै छ, लगायतका धेरै सुविधाका कुराहरूलाई खजुरामा मूल स्टिमबाट, नेपालगञ्जको मूल प्रवाहबाट पछाडि पारिएको छ। र यी कुराहरू समस्या समाधान नभइकन उद्योगीहरू कसरी आकर्षित हुने, व्यवसायीहरू कसरी आकर्षित हुने। तपाईँले कृषिका कुरा गर्नुभएको छ, कृषिमा बोरिङ गाड्नुपर्छ होला, बोरिङ चलाउन विद्युत चाहिन्छ होला, सिँचाइ गर्ने बेलामा बिजुली काटिन्छ, अनि कसरी सिँचाइ हुन्छ होला। यी कुराहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूको कार्यक्रम के छ? अब पहिलो कुरा तपाईँले भने जस्तै खजुरालाई साँच्चीकै पछि पारिएकै हो हैन, योमा त दुई मत छैन। तर चाहिँ अब विद्युतलाई हामीले कसरी आपूर्ति गर्छौँ भन्ने कुरा, यो अब खजुरा खुर्दामा सब स्टेसन बनिराखेको छ र त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा राज्यले ल्याउँछ, सरकारले ल्याउँछ नै, हामीहरूले पनि त्यसलाई चासो राखिराखेका छौँ। त्यसकारण त्यो छिट्टै तयार, मलाई लाग्छ 1 वर्षभित्रै तयार भएर हाम्रो खजुरामा लाइन आइपुग्छ। खजुरा मात्रै होइन, तीबाट गुलरियासम्म भ्याउने भएका कारण मूल चाहिँ तपाईँले भने जस्तै उद्योगलाई चाहिने सम्पूर्ण चाहिँ विद्युत हामीले प्राप्त गर्न सक्ने ठाउँमा छौँ। त्यसकारण यो बत्तीको समस्या अन्त्य हुन्छ खजुरामा। र दोस्रो कुरा तपाईँले भने जस्तै टेलिफोनहरूको सुविधाको प्रश्न र इन्टरनेटहरूको चाहिँ प्रश्न छ। सडककै कुरा गरौँ, सडककै कुरा पनि 1800 मिटर बाटो बनाउनको लागि 2 वर्षमा 3 पटक म्याद थप गर्दा पनि ठेकेदार कम्पनीले सडक बनाउँदैन र हिजो राजनीतिक रूपले अगुवाई गरेको खजुरावासीहरू र त्यसका अगुवा तपाईँहरू मौन बस्नुहुन्छ, अनि कसरी हुन्छ विकास? अब मौन भन्दा पनि त्यो जो मान्छेले ठेक्का पार्यो हैन, अब यसको समीक्षा होला हैन, तर उसले काम गर्न नचाहेकै जस्तो उहाँले चाहिँ अलि फोनहरू नउठाउने, हामीहरूकै फोन पनि नउठाइदिने, अरूका पनि फोन नउठाउने, सडन डिभिजनसँग पनि हामीले कुरा गऱ्यौँ हैन। यो सबै हिसाबले हामीले के भनेका छौँ भने हामी जनप्रतिनिधिहरू बाटोमा ठारिन्छौँ, तपाईँलाई के चाहिन्छ त्यो पुरा गर्छौँ, तपाईँले गर्नुहोस् भन्ने कुरा हामीले राखेका छौँ। सायद उहाँ आइतबार आउने भन्नुभएको छ, भोलि चाहिँ त्यहाँ आउनुहुन्छ होला र चाहिँ आएर छिटोभन्दा छिटो हामी त्यसलाई प्रयास गर्न चाहन्छौँ। तर एउटा विडम्बना तपाईँले भने जस्तै यो अलि एकीकृत विकास र अलि दूरदर्शी हुने होइन भने बडा विकासमा पनि अन्तर्विरोध जस्तो हुँदो रहेछ। त्यही तपाईँले पेडारी नाला पुल, हाम्रो चाहिँ 2टा वाल्ला पाल्ला भई ठुला बजार छन्, बिचमा एउटा नाला छ, त्यत्रो चाहिँ 4 लेनको सडक विस्तार भइरहेको छ, त्यो पुल चाहिँ 2 लेन पास भएर आएछ हैन। अब त्यो 2 लेन पनि यस्तो छ, अब त्यो कामै नहुने जस्तो अहिले चाहिँ जीर्ण अवस्थामा छ, निकै अप्ठ्यारो छ, जोखिम पनि छ। त्यसैले मैले अहिले काठमाडौँ गएर पनि त्यो पुललाई के गरियो भने यहाँबाट 2-3 पटक चाहिँ नेपालगञ्जबाट सडक डिभिजनले पठाएछ, त्यसलाई कन्भर्ट गरौँ भनेर हैन,
त्यसलाई 4 लेनको गरौँ भनेर 2-3 पटक पठाएछ। फेरि त्यो माथि विभागले फेरि तल पठाइदिएछ, फेरि उहाँहरूले माथि पठाउनु भएको रहेछ। त्यसलाई गएर हामीले त्यो फाइल झिकेर अनि सडक चाहिँ विभागबाट सिफारिस गराएर अर्थ मन्त्रालयमा पठाएर अर्थमन्त्रीले अब त्यहाँ पठाएपछि बल्ल 4 लेन चाहिँ पुलको अब डिपिआर हुने भएको छ। अझै हुन त 2-3 वर्ष लाग्ला अझ पुल बन्न। त्यसकारण त्यो बाटोलाई तपाईँले भने जस्तै खजुरावासीको मुख्य चुनौतीको रूपमा छ। त्यो चुनौतीलाई सामना कसरी गर्ने हाम्रो स्थानीय तहको, किनकि यो केन्द्रीय योजना हो भनेर हामी बाहिर रहन पनि पाउँदैनौँ, किनकि एक तहको सरकार त हामी पनि हौँ होइन। हामीले पनि त्यसको सहजीकरण र वातावरण तयार गर्नुपर्छ। हाम्रो स्थानीय तहबाट खेल्ने भूमिका कम हुने छैन। अब अर्को एउटा पक्षको कुरा गरौँ। खजुराको ऐतिहासिक कुरा गर्नुपर्दा पुनर्वास कम्पनीले बस्ती बसालेको क्षेत्र जति बेला नेपाल भारत सीमा अन्योलताको अवस्थामा थियो, पूर्व सैनिकहरूलाई लगेर सीमावर्ती क्षेत्रमा राखेर जनस्तरबाटै सीमा सुरक्षा गरेर नेपालका धेरै ठाउँहरूमा सीमा विवाद हुँदा पनि खजुरा गाउँपालिका क्षेत्रमा पर्ने क्षेत्रमा सीमा जनताले नै रक्षा गरे। कतिपय अवस्थामा भारतीय सुरक्षाकर्मीहरूबाट सीमा रक्षामा प्रतिरोध गर्ने क्रममा नेपालीहरू मारिएका इतिहासहरू पनि खजुरामा भेट्न सकिन्छ। अर्को दृष्टिकोणले अघि नै पृष्ठभूमिमा भने जस्तै राजनीतिक रूपमा स्वर्गीय मनमोहन अधिकारीले लामो समय भूमिगत जीवन बिताएको खजुराको वार्ड नम्बर 2 अवस्था छ। कम्युनको पहिलो नेपालमै गणराज्यको प्रयोग गरे बापत पुनर्वास कम्पनीका तत्कालीन सचिव नारायण सिंह घिमिरेलाई राजा महेन्द्रले पैदल खजुराबाट काठमाडौँसम्म कारबाही गरेको क्षेत्र पनि खजुरा हो। त्यसको ऐतिहासिक रक्षा, हिजोको खजुराको इतिहासको रक्षा गर्नको लागि तपाईँले कस्तो योजना बनाउनु भएको छ? तपाईँले भने जस्तै तपाईँले बडा राम्रो कुरा गर्नुभयो। जसरी सीमा सुरक्षाका लागि रिटायर भएका सैनिकहरू सीमा क्षेत्रमा राख्ने भन्ने भयो। तपाईँले देशभरि हेर्नुभयो भने अन्त सीमा च्याप्या छ, तर सैनिकमा च्याप्या छैन होइन। अहिले पनि हामीले त्यो अनुभूति गर्छौँ। कहिलेकाहीँ त्यहाँ सैनिकका जनताहरू कहाँ हामी जान्छौँ, बरु त्यहाँ चाहिँ यसो अलिक बढी नै चाहिँ 10 गजातिर चाहिँ हाम्रो होला, तर कम छैन। किनकि यो देशकै एउटा इतिहास हो जस्तो लाग्छ। जनताले लडेर मात्रै होइन कि कूटनैतिक रूपले पनि आफ्नो सीमा बचाउँदा रहेछन् भन्ने कुरा सैनिकबाट सिक्नुपर्छ, त्यहाँको जनतासँग सिक्नुपर्छ। दोस्रो कुरा तपाईँले भने जस्तै पूर्णवासको इतिहास र हिजोको कम्युनको इतिहास सायद मलाई लाग्छ आज 21औं शताब्दीमा आइपुग्दा पनि कम्युनका भ्रूणहरू धेरै चाहिँ जन्मिन सकेका छैनन्। तर त्यति बेला कसरी गर्नुभयो होला होइन। र त्यो एउटा नयाँ चाहिँ अभ्यास नै थियो, त्यसको इतिहासको रक्षा गर्ने कुरा। र सायद उहाँले सुरु गरेको त्यो समुदायहरूको बिचमा हामीले केही कृषि त्यस्तो कार्ययोजना बनाउँछौँ र त्यसलाई एउटा ढङ्गबाट चाहिँ अगाडि बढाउँछौँ। त्यो मैले अगाडितिर पनि अनुभूति गरेको छु र चुनावमा पनि भनेको छु। त्यो अर्को कुरा हजुरले भने जस्तै नारायण सिंह लगायतको चाहिँ त्यसको नेतृत्व उहाँले जो गर्नुभयो नि, कुनै न कुनै उहाँको पहिचान रहने गरी र जनआन्दोलन जनयुद्धको केही न केही इतिहास, राजनीतिक इतिहासहरू रहन कायम गर्नका लागि मैले सरकारका तर्फबाट खजुराको इतिहास भन्ने एउटा पुस्तक नै छाप्ने जमर्को गर्ने सङ्कल्प गरेको छु। मैले धेरै विज्ञहरू त्यहाँ जानकार साथीहरूलाई तपाईँले जानेको इतिहास कोर्नुहोस् है पनि भनेको छु। जस्तो मनमोहन हुँदाखेरिका साथीहरू हुनुहुन्छ होइन, जस्तो अघि पूर्णवासको चाहिँ नेतृत्व गर्नुभएका सचिवहरूको कुरा जोडिएका साथीहरू हुनुहुन्छ, यतातिर जनयुद्धमा जोडिएका साथीहरू हुनुहुन्छ होइन, यस जनआन्दोलनमा जोडिएका साथीहरू हुनुहुन्छ। सायद खजुराको इतिहासले सिङ्गो पश्चिम नेपालको इतिहास झल्काउनेछ। त्यसैले यो मैले पश्चिम नेपालको इतिहासको रूपमा गौरवका रूपमा त्यसलाई सम्पादन गरेर जाने प्लान बनाएको छु। यता होला भौतिक रूपमा तपाईँले भने जस्तै कुनै न कुनै त्यहाँको आन्दोलन र त्यहाँको बलिदान राजनीतिक त्याग तपस्या झल्किने गरी उपयुक्त एउटा कुनै पार्कको नामाकरण गरेर एक ढङ्गबाट चाहिँ त्यो वातावरण बनाउने भन्ने कुरा गरेको छु र त्यो जग्गाको व्यवस्थापन गर्दैछौँ र त्यो योजना अहिले निर्माण हुन्छ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ र खजुराको चित्रण गर्दा त्यो बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक गाउँपालिका पनि हो।
कुनै बेला नेपालको इस्लामाबाद भनेर पनि चिनिने रनियापुर खजुरा तपाईँकै गाउँपालिका अन्तर्गत पर्छ। साबिकको सोनपुर र ओड्रापुर पनि ठुलो सङ्ख्यामा मुस्लिम बस्तीहरू भएको क्षेत्र छ। मुस्लिम बस्तीका समस्याहरूलाई गाउँपालिकाले कसरी योजना बनाइरहेको छ? खास गरी महिलाहरूलाई स्कुल नपठाउने, मद्रसाहरूको अवस्था खाली झोलामा र कागजमा सीमित राखिने र शिक्षा स्वास्थ्यको क्षेत्रमा अलिकति पिछडिएको क्षेत्र पनि तपाईँको कार्यक्षेत्रभित्र आएको छ। अब तपाईँको प्रतिबद्धता पत्रले पनि त्यति धेरै समेट्न नसकेको त्यो विषयलाई अब तपाईँहरूले कसरी योजना बनाउँदै हुनुहुन्छ? अब हजुरले चाहिँ जे क्वेसन गर्नुभयो यो निकै महत्त्वपूर्ण छ, किनकि 4वटा पहाडी मुलुक छन् जहाँ कि पूर्णवासले व्यवस्थित बाटाघाटाहरू दिएको छ, प्लटहरू दिएको छ, बिजुली बत्ती छ, टोयलेटहरू छन्, खानेपानीको व्यवस्थापन हुँदै गएको छ। तर त्यही चाहिँ मधेस 4वटा छ, बराबरी नै छ, जहाँ मधेसी मुस्लिमको घना बस्ती छ हैन। त्यहाँ अव्यवस्थित चाहिँ बस्तीहरू बसिरहेछ हैन। त्यहाँ शिक्षामा कमजोर छ स्थिति, स्वास्थ्यमा कमजोर छ, अनि पूर्वाधारमा कमजोर छ। त्यसैले हाम्रो स्थानीय सरकारको मूल उद्देश्य पनि के हो भने त्यहाँ बसेका समुदायहरू र त्यहाँ भूगोलमा बसेका भूगोलका क्षेत्रहरू सबैलाई सन्तुलित विकास गर्ने हामीलाई जिम्मा दिएको छ। सायद मलाई लाग्छ अहिले मधेसी मुस्लिमहरूले नै मलाई सबभन्दा बढी मत दिएर विजय पनि गराउनु भएको छ, किनकि उहाँहरूले नेता खोज्नु भएको छ। त्यो नेतृत्व अब यहाँ हामीले गर्छौँ भन्ने कुरा उहाँहरूले एउटा विश्वास लागेर दिनुभयो। त्यसकारण तपाईँले भने जस्तै मधेसको पूर्वाधार तयार गर्ने कुरा, कृषिलाई चाहिँ अगाडि बढाउने कुरा, तपाईँले भने जस्तो शिक्षामा पुरै चाहिँ 12 क्लाससम्म हामीले निःशुल्क गर्छौँ। स्कुलमा जे बरु जनशक्ति छैन त्यो दिन्छौँ, जे वस्तुहरू चाहिएको छ त्यो दिन्छौँ, तर पूर्ण रूपमा खजुरामा 12 कक्षासम्म निःशुल्क हुन्छ हैन। त्यो गर्दाखेरि मधेसी विद्यार्थीहरू अथवा चाहिँ खास गरी छात्राहरूलाई स्कुलसम्म पुर्याउनका लागि के गर्ने, हामीले ड्रेसहरू प्रदान गर्ने कि या साधनहरू साइकलहरू प्रदान गर्ने कि या उहाँहरूका चाहिँ विभिन्न चाहिँ शैक्षिक कुनै न कुनै एक्टिभिटिजहरू टेक्नोलोजीहरूको विकास गरेर उहाँहरूकै मातृभाषाहरूमै केही गरेर जाने कि हामीले केही न केही प्लान बनाएर जान्छौँ। र अर्को कुरा सरसफाइ अभियान हामी चलाउँछौँ। सरसफाइ अभियानमा जे हाम्रा गैर सरकारी सङ्घ संस्थाहरू छन् त्यहाँ चाहिँ सरसफाइको, जस्तो अहिले हाम्रो मधेसमा, मैले मधेसको अपमान गरे त होइन, सबभन्दा माया उहाँहरूलाई नै मान्छु, तर चाहिँ कतिपय बाटाहरू भत्किने गरी गोरु बाँधिदिने, लडिया पनि ती राख्ने, अनि धारो पनि ती नजिकै गाडिदिने, ती पानी तलाउ पर्ने, अनि फोहोर पनि हुने, अनि त्यो गर्दाखेरि स्वास्थ्यमा चाहिँ दखल पुर्याउने जे चुनौती छ उहाँहरूलाई चाहिँ जनचेतना मानवीय चाहिँ विकासको कुनै न कुनै चाहिँ कार्यक्रम आवश्यक छ। त्यो कार्यक्रम तयार गरेर प्रत्येक मधेसी जनताको घरमा त्यसलाई चाहिँ विकास गरेर जाने र स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन गर्नु। अब हामी कार्यक्रमको अन्तिममा तपाईँलाई सोध्न चाहन्छौँ, पछिल्लो समय एउटा विवादित विषय बनेको थियो खजुराको विश्वविद्यालयको, लुम्बिनी प्रदेश विश्वविद्यालय खजुरामा राख्ने नराख्ने भन्ने विषयमा, जबकि पूर्ववर्ती सरकारले बाँकेको खजुराको 8 नम्बर वडाको 100 बिघा जग्गामा विश्वविद्यालय स्थापना गर्ने भनेर घोषणा गरिसकेको, निर्णय गरिसकेको विषयलाई लिएर प्रदेश योजना आयोगको उपाध्यक्ष स्वयंले खजुरा अनुपयुक्त छ भनेर भनिरहेको विषय निकै चर्चाको विषय बनेको थियो। अब त्यो स्थानीय सरकारकै दायित्वभित्र पनि आउँछ जग्गा उपलब्ध गराउने, जग्गा प्राप्तिको सबै प्रक्रियाहरू अगाडि बढाउने भनेर भन्ने कुराहरू। तपाईँहरू अब त्यो विश्वविद्यालयको लागि के गर्नुहुन्छ? विश्वविद्यालय खजुरामा स्थापना हुन्छ, सुरु हुन्छ, त्यसको चाहिँ वातावरण जमिनको पनि हामीले गराइसकेका छौँ। अनि हिजो चाहिँ बोल्ने बढी प्रक्रिया र कामहरू अगाडि बढाउने कम भयो रहेछ हैन। त्यसलाई अलि त्यसरी बुझेँ मैले, पछि आजै पनि मैले भनेको थिएँ, आयोगको उपाध्यक्ष भेटिनु भएको थियो, बधाई पनि दिनुभयो। अनि मैले भने त्यो विश्वविद्यालय कहिले सुरु हुने हो भन्दा तपाईँको पैसा गइहाल्छ, अब सुरु गर्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो। त्यो कहिले आउनुहुन्छ तपाईँ त्यहाँ जग्गा हेर्न आउनुहोस् त भन्न पनि भने। अनि पछि चाहिँ अब उहाँ आउनु पनि भन्नुभएको छ 2-4 दिनपछि। हामीले त्यो जग्गा सबै चाहिँ तयारी पनि गरिराखेका छौँ। त्यहाँको स्थानीय हाम्रो वडापालिका, त्यहाँका सर्वदलीय सर्वपक्षीय पार्टीका नेताहरू, रनियापुरका जनता, रनियापुरका सबै राजनीतिक दलका पार्टीका नेताहरू, समर्थकहरू र यतातिर चाहिँ हाम्रो निर्वाचित चाहिँ वडापालिका पूर्ण रूपमा खटिएको छ र त्यो सुरु हुन्छ। अर्को कुरा हामीले तपाईँलाई भनौँ फोहोर मैला व्यवस्थापन खजुराको चुनौती भएको थियो।
माथिबाट गएको रिसोर्ट भने चाहिँ खर्च नभएर फर्किने फ्रिज हुने सम्भावना थियो। अहिले हामीले पहिलो बैठकबाटै निर्णय गऱ्यौँ। अहिले उडापुरमा हामीले 1 बिघा जग्गा तल चाहिँ गिजराको चाहिँ त्यो नाला र जङ्गलको छेउमा 1 बिघा जग्गा तयार गरेर अब हामीले छिट्टै त्यहाँ चाहिँ फोहोर मैला व्यवस्थापन र प्रदर्शन गर्ने कार्यक्रममा हामीले सुरु गऱ्यौँ। अब त्यसका लागि चाहिँ हामी अगाडि बढायौँ। अब यस्तै गरी स्मार्ट लाइटहरू अहिले चाहिँ खजुरामा पनि हामीले सुरु गर्ने भनेर अब चाहिँ त्यो खरिद प्रक्रियामा गइसक्यो। त्यसैले गर्दा हामी द्रुत गतिमा खजुराको विकासका पक्षमा अहिलेका जितेका निर्वाचनमा जितेका जनप्रतिनिधिहरू लाग्नु भएको छ। प्रत्येक टोलमा त्यो विकास समितिहरू बनाउँदै त्यो पुरै विधानसहित कानुनी प्रक्रियालाई अपनाएर टिओआर बनाएर हामीले चाहिँ टोल विकास समितिहरू बनाउँदै त्यहाँ के प्रायोरिटी हो त्यो छनौट गर्दै हामीहरू अगाडि बढिसक्यौँ। एउटा गतिमा हामी अगाडि जान्छौँ। धन्यवाद यहाँलाई आफ्नो अमूल्य समय प्रदान गर्नुभयो र खबर संवादमा आजको साँझमा अतिथिको रूपमा स्वीकार गरिदिनु भयो। त्यसको लागि धन्यवाद र तपाईँको सफल कार्यकालको लागि पनि शुभकामना। मैले पनि खबर संवाद र विशेष गरी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि खजुराप्रतिको जुन माया र तपाईँको चाहिँ क्षमता दक्षताले पुगेसम्म जे खजुराका निम्ति अर्पण गर्ने तपाईँको जो अठोट र सङ्कल्प छ र त्यो प्रति म धेरै धेरै चाहिँ धन्यवाद दिँदै खबर संवादबाट सबै जनताको बिचमा खजुराको चाहना इच्छा आकाङ्क्षा पुर्याउन मद्दत गर्नुभयो र यसप्रति म यो टिम सबै तपाईँ लगायत सबै टिमलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक यहाँलाई पनि धन्यवाद। अहिलेसम्म हामीसँग रहेर आज हाम्रो कार्यक्रम अवलोकन गरिदिनु भयो, सुनिदिनु भयो र बुझिदिनु भयो। सुझाव सल्लाह र आलोचना छ भने हाम्रो साइटमा वा जीमेलमा यहाँहरूले गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक साइटमा पनि यहाँहरूले आफ्नो आलोचना र प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। अहिलेसम्म कार्यक्रम हेरिदिनु भएकोमा विशेष आभार व्यक्त गर्दै क्यामेरामा दिनेश श्रेष्ठ र प्राविधिक सहयोगमा स्वस्तिक श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। अर्को दिन अर्को विषय अर्को प्रसङ्ग र अर्को अतिथिका साथ उपस्थित हुने नै छु। आजलाई बिदा पाऊँ। नमस्कार।